Hello guys, hardik swagat garna chahanchu technical thing ma sada ja aaja pani maile bishesh video lyaera upasthit bhaisakeko chu. Okay, yo mero agadi yo Samsung ko A50 model raheko cha. Yo mobile ma chai ke problem cha bhanda khere yo mobile ma chai ke problem cha bhanda khere mobile ma network ramro aaudaina. So yo mobile ma 4G aauncha tara 3G 2G ले काम गरेको छैन अनि चाहिँ यो मोबाइल मैले सबै ओपन गरिसकेको छु ताकि भिडियो लामो नहोस् भनेर सो आज मैले यो मोबाइलमा 2G र 3G नेटवर्क रिपेयर गर्ने छु बनाउने छु भिडियो सुरुदेखि अन्तिमसम्म हेर्दिनु होला तपाई टेक्निकल थिंकमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला यो कसरी आउँछ प्रब्लम यो के हुँदाखेरि चाहिँ 2G र 3G ले 3G नेटवर्कले काम गर्दैन भनेर म यो भिडियोमा जानकारी दिने छु अनि चाहिँ तपाईको यो मोबाइलमा 4G मजाले चल्छ नेटहरु एकदम मजाले चल्छ जहाँ 4G तान्छ त्यो ठाउँमा सो नेपालमा धेरै भूभागहरु यस्तो छन् कि जुन 4G नेटवर्क नआउने 2G 3G नेटवर्कले मात्र काम गर्ने ठाउँहरु हुन्छ त्यो ठाउँमा गयो भने चाहिँ यो मोबाइलमा कुनै नेटवर्क आउँदैन सो यो मोबाइल मैले अलरेडी खोले हेरे पनि देख्न सक्नुहुनेछ अनि चाहिँ मैले एउटा यो भिडियो बनाउन भनेर मैले यो बनाउन खोजिराखेको छु यहाँ निर देख्न सक्नुहुनेछ 2G 3G 4G को 2G 3G को यो एउटा नेटवर्क आईसी हो यो आईसी चाहिँ फाइनली यो डडेको छ देख्न सक्नुहुनेछ यहाँ निर डडेको छ यहाँ निर पुवाल देख्न सक्नुहुनेछ यो मैले यसो थोरै कोट्याको यो पुरै डडेर भित्रैबाट डडेर आको छ यो आईसी लाई चाहिँ हामीले रिप्लेस गर्नुपर्ने हुन्छ चेन्ज गर्नुपर्ने हुन्छ ओके यो आईसी चाहिँ हामीसँग यही खालको मोबाइलहरु कुनै बोर्डहरु छन् भने हामीले त्यो बोर्डको निकालेर युज गर्न पनि सकिन्छ अथवा कुनै अरु मोडलहरु पनि मिल्छ सो तपाईसँग त्यो पनि छैन भने हामीले यो आईसी चाहिँ हामीले झिकाउनु पर्ने हुन्छ सो यो आईसी चाहिँ मैले झिकाएको छु यहाँ निर छ यो आईसी हो यो आईसी एकदम नयाँ आईसी हो यो आईसी चाहिँ मैले दुई तीन दिनमा यो झिकाए सो आज फाइनली आइपुग्यो अब मैले यो आईसी निकालेर यो आईसी ले लगाउने छु रिप्लेस गर्ने छु अनि त्यसपछि तपाईहरुलाई के कस्तो हुन्छ नेटवर्क दिन्छ या दिदैन भनेर जानकारी गराउने छु यसलाई हामीले एकदम मजाले हटगनले यसलाई रिमूभ गरौं अनि त्यसपछि यसलाई लगाऊ है फाइनली यसलाई यस्तो तरिकाले राख्नु होला यो आईसी को कतापट्टि लाउने हो भनेर त्यो चाहिँ तपाईले अलरेडी हेर्नु पर्ने हुन्छ यो उल्टो लाउनु भयो भने तपाईको नेटवर्कले काम गर्दैन सो अगाडि नै तपाईले एउटा यो खालको चिन्ह लाउनु होला यो चाहिँ मैले मेरै एउटा फर्मुला हो यो चाहिँ मैले नबिर्सन्नको लागि मैले यो चिन्ह लगाएको छु सो अब मैले फटाफट यसलाई हटगनको माध्यमबाट निकाल्नु पर्ने हुन्छ सबैभन्दा पहिला यहाँ निर हामीले पेस्ट लगाऊ यो आईसी माथि हामीले पेस्ट लाउनु पर्ने हुन्छ एकदम मजाले पेस्ट लाउनु पर्ने हुन्छ ओके यहाँ पेस्ट लाइ सकेपछि अब हामीले सिम्पली हटगनको माध्यमबाट है ओके अब यो मेरो हटगन चलाउँदाखेरि यो मेरो भिडियो हल्लिन सक्छ गाइस है यसलाई एकदम आनन्दले निकाल्नु पर्ने हुन्छ ओके फाइनली मैले यो आईसी लाई चाहिँ रिमूभ गरे एकदम मजाले यो आईसी लाई मैले रिमूभ गरे यो पुरै डडेको आईसी सो अब हामीले यसलाई यो साइडमा राखौं अब यो आईसी लाई चाहिँ हामीले यहाँ माथि पेस्ट लगाएर हामीले थोरै सोल्डिङ गर्नु पर्ने हुन्छ ओके मेरो फर्मो आएको चाहिँ सारा हुन्छ नि
स्टोरी पेस्ट लाउने हो अनि यसलाई मज्जाले आइरन को माध्यम बाट यसलाई ओके अब हामीले यसलाई लगाउनु पर्ने हुन्छ यहाँनिर पेस्ट मुनि हल्का लगाउँ हल्का पेस्ट लगाएर हामीले यसलाई एकदम मजाले यहाँनिर राख्नुपर्ने हुन्छ ओके यस्तरी राखेर हामीले अब हट डोनले चट्ट मिलाएर हामीले इयर मिलाएर दिनुपर्ने हुन्छ ओके फाइनली मैले यो लगाएँ है सो अब यो डन हुन्छ कि हुँदैन एकचोटि हामी ट्राई गर्नेछौँ ओके अब म यो मोबाइललाई एकचोटि चाहिँ प्याक गर्छु अब मोबाइललाई सिम्पली अन गरौँ फाइनली मोबाइल अन भयो नो सर्भिस दिइरहेछ फाइनली देख्न सक्नुहुनेछ यो मोबाइल चाहिँ डन भइसकेको छ यो मैले पछाडि प्याक गरेको छुइनँ यो क्यामेरा केही लगाएको छुइनँ सो यहाँनिर नेटवर्क देख्न सक्नुहुनेछ फुल आएको छ यहाँ तल एनसिएल आइसकेको छ
यो चाहिँ मैले 2G मा राखेको छु है 4G त यसको अलरेडी आउँथ्यो तर 2G ले काम गर्दैन थियो सो म यहाँ देखाउँछु तपाईहरुलाई मोबाइल नेटवर्क यहाँ देख्न सक्नुहुनेछ 2G है 2G फुल नेटवर्क आइ सकेको छ यहाँ एनसीएल आइ सकेको छ यसले एकदम मजाले काम गर्छ अब चाहिँ यो जस्तै ठाउँमा पनि गए पनि 2G तान्ने ठाउँमा चाहिँ यसले मजाले फोन कलहरु लिन्छ है ओके यो एनसीएल हुनको कारणले म यो ब्यालेन्स चेक गर्दै छु ओके देख्न सक्नुहुनेछ ब्यालेन्स पनि चेक भइसकेको छ अब म यो फोनलाई फटाफट प्याक गर्ने छु है हाल्ने बित्तिकै सिम लिन्छ देख्न सक्नुहुनेछ फोन अन हुने बित्तिकै फुल नेटवर्क आउँछ है फुल नेटवर्क आउँछ सो अब म यो मोबाइललाई 4G मा पनि कनेक्ट गर्छु है यो 2G फुल नेटवर्क आयो अब म आउट अफ 4G मा कनेक्ट गर्छु है मोबाइललाई मोबाइल नेटवर्क यहाँ निर LTE 4G 2G 3G सबै यहाँ अटोमेटिक लिन्छ है ओके देख्न सक्नुहुनेछ अहिले चाहिँ यो 4G लियो है यो दुईटा आयो नेटवर्क अलिकति कम आउँछ 4G चाहिँ देख्न सक्नुहुनेछ 2G 4G 3G सबै काम गर्छ ओके ओके गाइस यो भिडियो तपाईलाई के कस्तो लाग्यो मन पर्यो भने लाइक कमेन्ट शेयर गर्दिनु होला अनि टेक्निकल थिंक मा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्दिनु होला छेउमा भएको घण्टीलाई पनि दबाइदिनु होला ताकि यस्तै टेक्निकल कुराहरु तपाईको नोटिफिकेसन मा सबैभन्दा पहिला पाउनको लागि भन्दै आजको भिडियो चाहिँ यति नै हाउस त बाइ सी यु अगेन नेक्स्ट भिडियो